नमस्ते, तपाईँलाई स्वागत छ। आज हामी कोभिड 19 को ट्रिटमेन्ट र एम्स प्रोटोकलको बारेमा कुरा गर्नेछौँ। एम्स न्यू दिल्लीमा कोभिडको बिरामीहरूलाई कसरी उपचार हुँदैछ त्यसको बारेमा कुरा गर्नेछौँ। र हाम्रो देशमा पनि प्रत्येक दिन कोभिडको केस बढ्दै गइरहेछ। आज पनि पछिल्लो 24 घन्टामा 8,777 जनामा कोभिड पुष्टि भएको छ र जसमध्ये 54 जनाको डेथ पनि भएको छ। र अहिलेको अवस्थामा हाम्रो देशमा कुनै पनि फिक्स प्रोटोकल छैन, फिक्स गाइडलाइन्स छैन कसरी कोभिडको बिरामीलाई उपचार गर्ने भनेर। त्यसमा हामी यो एम्सको प्रोटोकल पनि फलो गर्न सक्छौँ र एम्सको प्रोटोकलमा नभएको कुरा पनि अरू अरू गाइडलाइन्सबाट फलो गर्न सक्छौँ। आज म एम्सको प्रोटोकललाई अलिकति सजिलो बनाउने कोसिस गर्नेछु र यसमा भएको कुराहरूलाई क्लियर पार्ने कोसिस गर्नेछु। अन्त्यसम्म हेर्नुहोला। अब हेर्नु, कोभिड 19 ट्रिटमेन्ट गर्नलाई यसलाई पहिला 3 भागमा वर्गीकरण गरिएको छ। एउटा चाहिँ भएको मान्छे माइल्ड डिजिज, त्यसपछि चाहिँ मोडरेट डिजिज र त्यसपछि चाहिँ सिभियर डिजिज। किनभने कुनै पनि डिजिजलाई क्याटेगोराइज गरेपछि हामीलाई चाहिँ उपचार गर्न सजिलो हुन्छ र उपचार गर्न सजिलोको हिसाबले चाहिँ कोभिड 19 पेसेन्टलाई 3 भागमा बाँडिएको छ, माइल्ड, मोडरेट र सिभियर डिजिज भनेर। अब माइल्ड डिजिज केलाई भन्ने भनेर, एम्सको अनुसार जुन चाहिँ प्राय बडी डिजिजमा हुन्थ्यो र फर्स्ट वेभमा धेरै मान्छेमा चाहिँ माइल्ड डिजिज नै थियो। त्यति बेला के हुन्छ, अप्पर रेस्पिरेटरी ट्र्याक्टका सिम्टमहरू जस्तै पेसेन्टलाई फिभर आउने, सोर थ्रोट हुने, घाँटी दुख्ने होइन, त्यसपछि टेस्ट लस हुने र स्मेल लस हुने, जुन चाहिँ धेरै बिरामीमा अहिले देखिएको छ र म पनि अहिले कोभिडको बिरामी नै छु र मेरोमा पनि टेस्ट लस भएको छ र एनोरेक्सिया पनि भएको छ र लस अफ स्मेल एकदम पुरा थाहा नै हुने गरी भएको छ र प्लस जुन बिरामीमा सर्टनेस अफ ब्रेथ छैन त्यस्तो क्याटेगोरीको बिरामीलाई हामी चाहिँ माइल्ड डिजिजमा राख्न सक्छौँ। यसमा के याद राख्नु पऱ्यो कि सर्टनेस अफ ब्रेथ चाहिँ हुनु हुँदैन। सर्टनेस अफ ब्रेथ भएन भने त्यसलाई चाहिँ हामी माइल्ड डिजिजमा राख्न सक्छौँ। त्यसपछि भन्छौँ मोडरेट डिजिज। मोडरेट डिजिज भनेको कस्तो, जसको चाहिँ सर्टनेस अफ ब्रेथ अलिअलि हुन थाल्यो अथवा हामीले चाहिँ रेस्पिरेसन रेट काउन्ट गर्नु पऱ्यो। रेस्पिरेसन रेट यदि 24 बढी आयो अथवा सर्टनेस अफ ब्रेथ भयो र उसको चाहिँ सेचुरेसन चाहिँ हामी पल्स अक्सिमिटरबाट नाप्दाखेरि उसको सेचुरेसन चाहिँ लेस देन 93 छ भने त्यस्तोलाई हामी चाहिँ मोडरेट डिजिजमा राख्छौँ। र त्यसपछि चाहिँ सिभियर भनेको कस्तो भन्यो भने, सिभियर भनेको यो दुइटैमध्ये कुनै हुनु, जस्तो रेस्पिरेसन रेट 30 बढी छ र पेसेन्ट ब्रेथलेसनेसमा छ र उसको SpO2 चाहिँ 90 कम छ रुम एयरमा, जति बेला हामी उसलाई अक्सिजन दिँदैनौँ त्यति बेला यदि उसको SpO2 90 कम छ भने त्यस्तोलाई चाहिँ हामी सिभियर डिजिजमा राख्छौँ। र यस्तो वर्गीकरण गर्नुको कारण के छ भनेपछि, हामी वर्गीकरण अनुसार नै उपचार गर्ने गर्छौँ। अब चाहिँ एउटा के कस्तो हुन्छ भनेपछि, हामीले के बुझ्नु पऱ्यो भने डिजिजको चाहिँ एउटा चाहिँ माइल्ड, मोडरेट, सिभियर भनेको चाहिँ पेसेन्टको क्याटेगोरी हो कुन किसिमको डिजिज छ भनेर। तर अर्को भनेको स्टेज हुन्छ। स्टेज भनेको के बुझ्नु पऱ्यो कि डिजिज कसरी प्रोग्रेस हुन्छ भनेर, यो बुझ्नु एकदम जरुरी छ। किनभने यो अनुसार नै ट्रिटमेन्ट पनि फरक फरक हुन्छ र ट्रिटमेन्टको बेसिस पनि, साइन्टिफिक बेसिस पनि हामीलाई बुझ्न सजिलो हुन्छ। मानव कुनै पनि मान्छेलाई पहिला चाहिँ सुरुमा इन्फेक्सन भयो, इन्फेक्सन भएपछि उसलाई हामी भन्यौँ अर्ली इन्फेक्सन। र यो इन्फेक्सनको बेलामा के हुन्छ भनेपछि, भाइरस जुन कोभिड 19 भाइरस हुन्छ, त्यो कोभिड 19 भाइरस यसमा धेरै हुन्छ। हेर्नु, कोभिड 19 भाइरस चाहिँ यो भनेको भाइरल लोड हो, भाइरस धेरै भाइरस भयो, यो चाहिँ भाइरल लोड चाहिँ भाइरल फेजमा सुरुमा चाहिँ भाइरस धेरै हुन्छ। यहाँ चाहिँ PCR गर्दाखेरि पोजिटिभ आउँछ अथवा एन्टिजेन टेस्ट गर्दा चाहिँ पोजिटिभ आउँछ। यो चाहिँ अर्ली इन्फेक्सनको फेज हो। अर्ली इन्फेक्सनको फेजमा पेसेन्टले के एक्सपिरियन्स गर्छ, फिभर हुनसक्छ, उसलाई ड्राई कफ हुनसक्छ, उसलाई टेस्ट लस हुनसक्छ, उसलाई थकान हुनसक्छ र यो चाहिँ इनिसियल स्टेज हो र यो इनिसियल स्टेजमा चाहिँ भाइरलको लोड धेरै हुन्छ। त्यही भएर यो अवस्थामा बिरामीबाट अरूहरूमा सर्ने चान्स एकदम बढी हुन्छ सुरुको अवस्थामा, जुन सुरुको अवस्था तपाईँको एप्रोक्सिमेटली 1 लिएर 7 लिएर 10 हुनसक्छ, जुन अवस्थामा चाहिँ भाइरल लोड चाहिँ धेरै हुन्छ। त्यसपछि हेर्नु, त्यसपछि के हुन्छ, भाइरल लोड कम हुँदै गयो तर पेसेन्टलाई चाहिँ सेकेन्ड स्टेजमा गएर पल्मोनरी फेज आयो। पल्मोनरी भनेको लङ्स इन्भल्भमेन्ट भयो, फोक्सो इन्भल्भमेन्ट भयो। अब चाहिँ यो पेसेन्टमा के हुन थाल्यो, सर्टनेस अफ ब्रेथ सुरु हुन्छ। सर्टनेस अफ ब्रेथ भनेको उसलाई सास फेर्न गाह्रो भयो र उसलाई हाइपोक्सिया पनि हुनसक्छ र नहुन पनि सक्छ। र त्यति बेला हामीले छातीको एक्सरे गऱ्यो भने त्यसमा छातीको एक्सरेमा पनि चेन्जेसहरू हेर्न सक्छौँ। र यसको मतलब यो होइन कि यो फेजमा धेरै भाइरस हुन्छ। त्यही भएर के भनिन्छ भनेपछि, भाइरसको जुन लोड हुन्छ त्यो चाहिँ डिजिज प्रोग्रेसनसँग रिलेटेड छैन। भनेपछि धेरै भाइरस भयो भने धेरै सिभियर डिजिज हुने चाहिँ हुँदैन र कम भाइरस भयो भने कम सिभियर डिजिज भनेर त्यस्तो हुँदैन।
डिजिजको सिभिरिटी केमा डिपेन्ड गर्छ भनेपछि तपाईँको शरीरले तपाईँको होस्ट इन्फ्लामेटरी रेस्पोन्स कस्तो छ, हाम्रो शरीरले त्यो भाइरसप्रति कस्तो रेस्पोन्स गर्यो त्यसमा डिटर्माइन गर्छ हाम्रो चाहिँ डिजिजको प्रोग्रेसन। त्यही भएर सेकेन्ड स्टेजमा भयो पल्मोनरी फेज, यो पल्मोनरी फेजमा चाहिँ सर्टनेस अफ ब्रेथ हुन्छ। थर्ड स्टेजमा गएर गयो भने हाइपर इन्फ्लामेटरी फेज हुन्छ र यो फेजमा पेसेन्ट चाहिँ सिरियस हुन्छ, उसलाई इन्टुबेसन गर्न सक्नुपर्ने अवस्था हुन्छ। पेसेन्टलाई एआरडिएस भनेको एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, यो भनेको छातीले काम गर्न रेस्पिरेसन सिस्टमले काम गर्न छोड्यो। त्यसपछि तपाईँको सक हुनसक्छ, कार्डियक फेलियरहरू हुनसक्छ र यो जुन लास्टको स्टेज छ अथवा डेन्जर स्टेज छ, यो स्टेज भनेको भाइरसले गर्दा भएको छैन, हेर्नु भाइरल लोडले गर्दा भएको छैन, हाम्रो शरीरले कसरी रेस्पोन्स गर्यो त्यसमा चाहिँ डिटर्माइन गर्छ कि यो फेज कस्तो हुन्छ भनेर। त्यही भएर यो स्टेजमा चाहिँ हेर्नु, यो स्टेजमा आएर पेसेन्टमा भाइरल लोड चाहिँ हुँदैन, त्यही भएर सर्ने चान्सहरू पनि धेरै थोरै हुन्छ त्यस्तो स्टेजमा, तर हामीले सावधानी त अप्नाउनु नै पर्यो। अब हामी कुरा गर्छौँ उपचारको, माइल्ड डिजिजमा, माइल्ड डिजिज जुन चाहिँ प्राय हुन्छ हाम्रो छरछिमेकी हाम्रो साथीभाइलाई पनि माइल्ड डिजिज भएको हुनसक्छ, जुन मलाई पनि भएको थियो त्यो चाहिँ माइल्ड डिजिज थियो। माइल्ड डिजिजको अवस्थामा के हुन्छ, फिभर हुन्छ, कफ हुनसक्छ र थकान बढी हुन्छ, त्यसलाई फ्याटिक भन्छौँ, लस अफ टेस्ट हुन्छ, मान्छेलाई भोक पनि लाग्दैन त्यस्तो बेलामा। त्यस्तो बेलामा के गर्नुपर्छ भनेपछि, त्यस्तो बेलामा हाम्रो उद्देश्य अथवा एम्सको गाइडलाइनको मेन उद्देश्य के छ भनेपछि, ट्रिटमेन्टको मेन उद्देश्य के छ भनेपछि, अरूलाई रोग नसरोस्, पहिला मेन कुरा के भयो त्यो डिजिज चाहिँ अरूमा नसरोस्, किनभने हाइली ट्रान्समिसेबल डिजिज हो। मेन एम हाम्रो के भयो कि अरूमा नसरोस्, त्यसको लागि हामीले चाहिँ के पहिलेदेखि सुन्दै आएको र गर्दै आएको, एक वर्षदेखि फलो गर्दै आएको फिजिकल डिस्टेन्स अथवा सोसल डिस्टेन्सको फलो गर्नु पऱ्यो, इन्डोर मास्क, हामीले रुममा बस्दाखेरि पनि मास्क लगाउनु पऱ्यो र ह्यान्ड हाइजिनमा ध्यान दिनु पऱ्यो, जुन ह्यान्ड हाइजिन फ्रिक्वेन्ट ह्यान्ड वासिङ गर्नु कि त सेनिटाइजर प्रयोग गर्न सकिन्छ। त्यसपछि अरू के गर्न सकिन्छ भनेपछि, यो चाहिँ सोसल मिडियाहरूमा चाहिँ एकदम धेरै न्युजहरू आयो, एकदम धेरै फेक कुराहरू आयो, मान्छे मिसलिड भइरहेछ यो कुराहरूले, थुप्रै किसिमको दस किसिमको बिस किसिमको मान्छेहरूले औषधि खाइरहेछ, यति कि पसलभरिको औषधि खाइरह जस्तो फिल हुन्छ होइन, अनि यो चाहिँ के हुन्छ कि जस्तो लागिरहन्छ कि कुनै औषधि पसले अथवा फार्मा कम्पनीले चाहिँ मेरो औषधि बिकोस् भनेर प्रचार गरिदिएको जस्तो पनि फिल हुन्छ। अब चाहिँ यसमा के हुन्छ, माइल्ड डिजिज भएको पेसेन्टमा चाहिँ सिम्टोमेटिक म्यानेजमेन्ट मात्रै गर्नुपर्छ, सिम्टोमेटिक भनेको लक्षण अनुसारको म्यानेजमेन्ट मात्रै गर्ने। लक्षण अनुसारमा के भयो, यदि पेसेन्टलाई चाहिँ मानव पेसेन्टलाई फिभर आउँछ, फिभर आयो भने हामी फिभर घटाउने औषधिहरू दिन्छौँ, फिभर घटाउने औषधिमा के पर्छ जेनरली हामी चाहिँ प्यारासिटामोल दिन्छौँ, ओके, अनि प्यारासिटामोलको चाहिँ प्यारासिटामोल दिनुपर्छ, अनि प्यारासिटामोल चाहिँ कति दिने, प्यारासिटामोलको युजुअली भनेको कति, प्यारासिटामोल भनेको हाम्रो देशमा कतिमा पाइन्छ, 500 mg पाइन्छ राइट, तर यसमा चाहिँ प्यारासिटामोलको डोज अलिकति बढी दिनुपर्छ भनिन्छ 650 mg, एम्सको गाइडलाइनले भन्छ 650 mg, तर यो 650 mg चाहिँ ट्याब्लेट चाहिँ पाइँदैन हाम्रोतिर, त्यही भएर हामी चाहिँ प्यारासिटामोल चाहिँ 1 gram टिडिएस 3 times चाहिँ खान सक्छौँ। प्यारासिटामोल 1 gram टिडिएस भनेपछि 2 ट्याब्लेट दिनको 3 times खान सक्छौँ यदि फिभर कन्ट्रोल गर्नलाई, मानव यसले पनि फिभर कन्ट्रोल भएन भने त्यसपछि हामी अर्को अल्टरनेटिभमा जान्छौँ, अर्को अल्टरनेटिभ एम्सको अनुसार चाहिँ हाम्रो अर्को अल्टरनेटिभ भनेको न्याप्रोक्सेन हो। न्याप्रोक्सेन भनेको चाहिँ एउटा एनएसएड्स हो, दुखाइको औषधि हो, न्याप्रोक्सेन खानुपर्छ 250 mg दिनको 2 times खान सकिन्छ यो, अथवा फिभर नआएको बेलामा पनि हामीले के गर्छौँ पेसेन्टलाई भन्छौँ प्यारासिटामोल खानलाई। त्यसको के रिजन हुनसक्छ, किनभने पेसेन्टलाई कस्तो हुन्छ, थकावट बढी फिल हुन्छ, फ्याटिक बढी फिल हुन्छ र प्यारासिटामोलले के गर्छ फ्याटिकनेसले घटाउँछ। अर्को कुरा के हुन्छ, हामीलाई खान मन लागिरह हुँदैन, भोक पनि लागिरह हुँदैन, प्यारासिटामोलले के गर्छ तपाईँको फ्याटिकलाई कम गर्छ, कम गरेपछि हामीलाई भोक पनि लाग्न सक्छ, अनि यसले चाहिँ भोक पनि बढाउने गर्छ भनेर आएको छ कुरा। प्यारासिटामोलले चाहिँ भोक पनि लगाउन सक्छ, त्यही भएर प्यारासिटामोल चाहिँ फिभर भए पनि नभए पनि चाहिँ प्यारासिटामोल दिनुपर्छ, र प्यारासिटामोल त्यसमा पनि हामी 500 mg अथवा 1 gram, फिभर आइरहेको छैन भने 500 mg पिओटिडिएस मतलब 3 times दिन सक्नुहुन्छ, फिभर धेरै आइरहेछ भने 1 gram दिनको 3 times चाहिँ दिन सक्नुहुन्छ। त्यसपछि यो भएन भने न्याप्रोक्सन चाहिँ दिने। अब अर्को कुरा भनेको चाहिँ मल्टिभिटामिनहरूको कुरा कस्तो हुन्छ, मल्टिभिटामिनहरू जुन चाहिँ सोसियल मिडियामा धेरै हेर्नुभयो होला, भिटामिन बी कम्प्लेक्स खानुपर्छ, भिटामिन सी खानुपर्छ, हो खायो भने चाहिँ नराम्रो चाहिँ होइन, तर यिनीहरूले चाहिँ फाइदा गर्छ भनेर कहीँ पनि लेखेको छैन, कहीँ पनि रिसर्चमा चाहिँ आएको छैन। फाइदा चाहिँ कुनमा गर्यो, जो मान्छे पहिलेदेखि नै भिटामिनको कमी छ उनीहरू मान्छेले चाहिँ भिटामिन खायो भने उनीहरूलाई चाहिँ फाइदा गर्छ, तर तपाईँ खान सक्नुहुन्छ, खायो भने चाहिँ फाइदा नै गर्छ, नराम्रो चाहिँ गर्दैन, तर एज सच कुनै पनि बेनिफिट भएको रिसर्च आर्टिकल आएको छैन। र मल्टिभिटामिनमा हामी के खान सक्छौँ, मल्टिभिटामिन एउटा भिटामिन बी कम्प्लेक्स खान सकिन्छ जुन चाहिँ बजारमा सजिलै गरी किन्न सक्नुहुन्छ, र अर्को भनेको भिटामिन सी जुन स्कर्बेट भनेर आउँछ 500 mg, यो पनि दिनको 2 times खान सकिन्छ, यसले चाहिँ इम्युनिटी बुस्ट गर्ने काम गर्छ, भिटामिन सी भनेको इम्युनिटी बुस्ट गर्ने काम गर्छ, त्यही भएर यो पनि खान सक्नुहुन्छ।
तर यिनीहरूले चाहिँ एज सच बेनिफिट नै गर्छ भनेर चाहिँ रिसर्चहरूमा चाहिँ छैन। अर्को भनेको खान सकिने भनेको एन्टिट्युसिप। एन्टिट्युसिप भनेको यदि चाहिँ पेसेन्टलाई धेरै खोकी भयो, तपाईँलाई धेरै खोकी भयो भने त्यस्तो अवस्थामा हामी कफलाई कम गर्ने किसिमको मेडिसिनहरू चाहिँ खान सक्छौँ। अर्को चाहिँ पानी धेरै मात्रामा खानुपर्छ। पानी कम खायो, पानी धेरै खायो भने तपाईँलाई अल्छी लाग्नेहरू चाहिँ पनि कम हुन्छ, र पानी धेरै खायो भने तपाईँको जुन फ्याटिकनेस हुन्छ त्यो पनि कम हुन्छ। त्यसपछि अर्को कुरा के भन्न चाहिँ एम्सले कि तपाईँ आफ्नो ट्रिटिङ डक्टर छ कुनै न कुनै फिजिसियनसँग फोनमै बसिराख्नु पर्यो, होइन, कुनै केही प्रब्लम भयो भने तपाईँ सल्लाह लिन सक्नुहुन्छ। त्यसपछि के छ भनेपछि हामीले घरमा आइसोलेसन बसिरहेको पेसेन्टमा चाहिँ उहाँहरूलाई चाहिँ दुईवटा कुरा मोनिटर गर्नै पर्छ भनेर सिकाउनु पर्यो। त्यो दुईवटा कुरा के हुन जान्छ, एउटा फर्स्ट नम्बरको कुरा भयो तपाईँको टेम्परेचर मेन्टेन गर्नु पर्यो, राइट, टेम्परेचर हेरिराख्नु पर्यो। टेम्परेचरको लागि हामीसँग के हुन्छ, थर्मोमिटरले टेम्परेचर नापिराख्नु पर्यो, ओके। र अर्को हामी के भन्छौँ भनेपछि पल्स अक्सिमिटरले उसले चाहिँ आफ्नो चाहिँ एसपिओ2 लिइराख्नु पर्यो। एसपिओ2 भनेको चाहिँ सेचुरेसनलाई भन्छौँ हामी, हाम्रो ब्लडमा चाहिँ अक्सिजनको सेचुरेसन कति छ त्यसलाई हेर्नलाई चाहिँ पल्स अक्सिमिटरको युज गर्छौँ। यो एउटा पल्स अक्सिमिटर मेसिन भयो, यसलाई चाहिँ हामी के गर्छौँ, औँलामा लाउँछौँ, र औँलामा लगाइसकेपछि यसले चाहिँ तपाईँको चाहिँ हाम्रो शरीरमा कति अक्सिजनको मात्रा छ त्यो चाहिँ डिनोट गर्छ। अब कति पेसेन्टले यो भन्न सक्नुहुन्छ अथवा कतिजना मान्छेले यो तर्क दिन सक्नुहुन्छ, यदि एसपिओ2 घट्यो भने पेसेन्टलाई आफै ब्रेथलेसनेस हुन थाल्छ अथवा उसलाई गाह्रो हुन्छ अनि त्यसपछि गरेर नाप्दा पनि हुन्छ भनेर, तर त्यस्तो होइन। किन होइन, किनभने एउटा कुरा हुन्छ त्यसलाई भन्छौँ हामी ह्याप्पी ह्यापोक्सिया। ह्याप्पी ह्यापोक्सिया भनेको के हो भनेपछि, यो नम्बर 99 आयो, ह्याप्पी ह्यापोक्सिया भनेको के हो भनेपछि पेसेन्टमा चाहिँ अथवा बिरामीमा चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँको अक्सिजनको मात्रा धेरै कम भइरहेको हुन्छ, अक्सिजनको मात्रा 90 पुगिसक्यो, तर पेसेन्ट तपाईँको अगाडि बसेर कुरा गरेको हुन पनि सक्छ, पेसेन्ट हिडोल गरेको पनि हुनसक्छ, पेसेन्ट टोयलेटमा पनि राम्ररी जान सकेको हुनसक्छ। त्यो टर्मलाई हामी भन्छौँ ह्याप्पी ह्यापोक्सिया। र ह्याप्पी ह्यापोक्सियाको कारणले गर्दाखेरि पनि बिरामीहरू ढिलो अस्पताल पुग्ने गर्छ र त्यसले पनि प्रोग्नोसिस बढाएको, र इन्डियामा त कति ठाउँमा रिसर्चमा पनि आयो कि धेरै डेथ हुनुको कारणमा चाहिँ एउटा ह्याप्पी ह्यापोक्सिया पनि छ भनेर। त्यही भएर पेसेन्टलाई चाहिँ आफ्नो अक्सिजन लेभल चाहिँ मेन्टेन गरिराख्नु पर्यो, मोनिटर गरिराख्नु भनेर सल्लाह दिइराख्नुपर्छ यसमा। त्यसपछि कति बेला चाहिँ यो दुइटा कुरा भयो, त्यसपछि कति बेला चाहिँ हस्पिटल जाने अथवा डक्टरहरूसँग सल्लाह लिने भनेपछि, यदि ब्रिथिङमा प्रब्लम हुन थाल्यो भने अथवा फिभर अथवा कफ चाहिँ धेरै हुन थाल्यो भने, स्पेसली तपाईँको 5 दिनमा त बढी छ भने त्यस्तो अवस्थामा सल्लाह लिनु पर्यो। त्यसपछि पेसेन्टले चाहिँ अरू के गर्न सक्छ भनेर त्यो कुरामा चाहिँ मे डु भनेर हाम्रो चाहिँ एम्सको गाइडलाइनले के भनेको छ, मे डु भनेर, किनभने यो चाहिँ प्रुभ भएको छैन तर मे डु भनेको गर्न सकिन्छ, तर यिनीहरूको चाहिँ रिसर्च छैन। त्यसमा कस्तो छ भनेपछि एउटा ट्याब्लेट आइभरमेक्टिन चाहिँ दिन सकिन्छ भनेर, ट्याब्लेट आइभरमेक्टिन कति 200 माइक्रोग्राम पर केजी, जुन चाहिँ 6 mg को ट्याब्लेटहरू पाइन्छ त्यो चाहिँ खान सकिन्छ, तर कति दिनको लागि खाने हो, 3 दिनको लागि मात्रै खानुपर्छ, र प्रेग्नेन्सी र ल्याक्टेसन मदरले चाहिँ खानु हुँदैन भनेर बुझ्नु पर्यो, र 3 दिनसम्म मात्रै खानु। खासमा आइभरमेक्टिन भनेको के हो भनेपछि, आइभरमेक्टिन भनेको एउटा एन्टी प्यारासाइटिक ड्रग हो, प्यारासाइटहरूलाई मर्नलाई काम लाग्छ, होइन, स्पेसली हामी स्क्याबिजमा युज गर्छौँ, यहाँ स्क्याबिजको ट्रिटमेन्टमा युज गर्छौँ, स्ट्रोङ्गोलाइडोसिसमा युज गर्छौँ। तर यो एन्टी प्यारासाइटिक हुनुको साथसाथै एन्टी भाइरल पनि छ, त्यही भएर यसको चाहिँ कति रिसर्चले भन्छ आइभरमेक्टिन चाहिँ युजफुल छ, कति रिसर्चले भन्छ तपाईँको आइभरमेक्टिन युजफुल छैन। तर यति कुरा क्लियर छ कि यो एन्टिभाइरल भएको हुनाले यदि तपाईँले सुरुको चार पाँच दिनभित्रमा खान सक्नुभयो भने एन्टिभाइरलले काम गर्ने हो, तर पछि खायो भने काम गर्दैन। त्यही भएर आइभरमेक्टिन यदि खाँदै हुनुहुन्छ भने आइभरमेक्टिन चाहिँ सुरुकै 3-4 दिनभित्रमा खायो भने चाहिँ काम गर्ने गर्छ यो आइभरमेक्टिन। त्यसपछि अर्को ड्रग भनेको यो अरू भनेको मे युज, उनीहरूलाई रिकमेन्डेसन गराएको छैन तर युज गर्न सक्नुहुन्छ भनेर दिएको छ। त्यसमा अर्को ड्रग भनेको हाइड्रोक्सिक्लोरोक्विन हो, जुन प्रायः ठाउँमा ब्यान छ, युज गर्नु हुँदैन भनेर कन्ट्राइन्डिकेटेड नै छ, किनभने यसले रेटिनोप्याथी गराउँछ, मुटुमा हार्म गराउँछ भनेर, त्यही भएर हाइड्रोक्सिक्लोरोक्विन चाहिँ युज गर्नु हुँदैन भनेर आउँछ। तर एम्स गाइडलाइनले, इन्डियन गाइडलाइन्सहरूले के भन्छ भनेपछि हाइड्रोक्सिक्लोरोक्विन युज गर्न सकिन्छ, किनभने हाइड्रोक्सिक्लोरोक्विनले के गर्छ भनेपछि तपाईँको अरूमा सर्ने जुन चान्स हुन्छ त्यसलाई कम गराउँछ, त्यही भएर हाइड्रोक्सिक्लोरोक्विन पनि युज गर्न सक्नुभयो। अर्को कुरा भनेको चाहिँ यदि 5 दिनभन्दा बढीको खोकी छ तर पनि कन्ट्रोल भएन भने, हेर्नु, पाँच दिन भइसक्यो फिभरको तपाईँको, अनि फिभरको पनि भयो 5 दिन, कफको पनि 5 दिन भयो, यदि कन्ट्रोल भएको छैन भने त्यसपछि हामी स्टेरोइड युज गर्न सक्छौँ, है, स्टेरोइडमा चाहिँ
माइल्ड डिजिज छ भने एमडिआई भन्छौँ, तान्ने औषधि हुन्छ, तान्ने औषधि युज गर्न सक्छ, तान्ने बुडेसोनाइड युज गर्न सक्छौँ। बुडेसोनाइड जुन चाहिँ तान्ने हुन्छ त्यो चाहिँ 800 mg को चाहिँ युज गर्न सक्छौँ। तर यसमा के ध्यान दिनु पऱ्यो, स्ट्राइड गर्न स्ट्राइड युज गर्ने मान्छेले फिभर लागेको 5 days पछि मात्र युज गर्नुहोला, 5 days अथवा 7 days पछि मात्र युज गर्नुहोला, 5 र 7 days पछि मात्र युज गर्ने हो। किनभने के हुनसक्छ भनेपछि यदि सुरुको 5 days युज गरेर काम भएन, किनभने सुरुको 5 days भनेको भाइरल फेज हो, भाइरल फेजमा युज गर्नुभयो भने भाइरस बढ्न पनि सक्छ, किनभने स्ट्रोइड भनेको के हो, स्ट्रोइडले हाम्रो इम्युनलाई घटाउँछ, स्ट्रोइडले इम्युनलाई घटाउँछ, त्यही भएर यो फेजमा चाहिँ युज गर्नु हुँदैन। यदि 5 दिनपछि चाहिँ हामी युज गर्न सक्छौँ, र युज गर्दाखेरि जहिले पनि डक्टरको सल्लाह लिएर गर्नुपर्छ, र धेरैभन्दा धेरै बढु तपाईँ 3 देखि 5 दिनसम्म मात्र स्ट्रोइड युज गर्नुहोला। किनभने स्ट्रोइडले के गराइरहेछ अहिले इन्डियामा, एउटा फङ्गल इन्फेक्सन गराइरहेछ, इम्युनो सप्रेस गर्दै फङ्गल इन्फेक्सन गराइरहेछ। तपाईँलाई न्युजमा पढ्नु होला, म्युकोर माइकोसिस गराइरहेछ, र म्युकोर माइकोसिसले पेसेन्टको आँखा र साइटहरू पनि लुज गराइरहेछ, त्यसले गर्दाखेरि के भइरहेछ भने पेसेन्टको आँखा निकाल्नुपर्ने अवस्था पनि आइरहेछ। त्यही भएर उपचार चाहिँ हेपाजार्डली चाहिँ गर्नु हुँदैन, डक्टरको सरसल्लाह लिएर मात्रै गर्नुपर्छ। ओके, अब कुरा गरौँ एन्टिबायोटिक सम्बन्धमा, जुन कि एम्सको गाइडलाइनमा कतै मेन्सन गरेको छैन, तर हाम्रो लागि सबसे कन्सर्नको विषय एन्टिबायोटिक नै हो। जसले पनि सोध्ने भनेको कुन एन्टिबायोटिक खाने हो, पहिला के बुझ्नु पऱ्यो भनेको COVID-19 भनेको भाइरल डिजिज हो, र भाइरल डिजिजहरूमा एन्टिब्याक्टेरियल अथवा एन्टिबायोटिक्सको कुनै पनि रोल हुँदैन, र अहिलेसम्म कुनै पनि रोल प्रुभ पनि भएको छैन। तर कोरोना लागेको बेलामा के हुन्छ, हाम्रो इम्युन सिस्टम कमजोर हुन्छ, र त्यसले गर्दाखेरि सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुने चान्स बढी हुन्छ। त्यही भएर एन्टिबायोटिक चाहिँ प्रिस्क्राइब गर्ने गरिन्छ, र स्पेसली चाहिँ एडमिट भएको पेसेन्टहरूमा चाहिँ एन्टिबायोटिक दिने गरिन्छ। अब एन्टिबायोटिकमा चाहिँ सबभन्दा बढी युज भएको एन्टिबायोटिक भनेको एजिथ्रोमाइसिन हो, र एजिथ्रोमाइसिन 500 mg ओडीको हिसाबले 5 दिन चाहिँ खान सकिन्छ, र तर अहिले पनि एजिथ्रोमाइसिनको रोल चाहिँ प्रुभ चाहिँ भएको छैन, र सोसल मिडियामा देखिने डोक्सिसाइक्लिनहरूको पनि रोलहरू चाहिँ छैन, तर पनि ऱ्याम्पटली चाहिँ अहिले प्रिस्क्राइब भइरहेछ र मान्छेहरूले खाइ पनि रहेछ, र त्यही भएर एन्टिबायोटिक खानुभन्दा पहिला चाहिँ डक्टरसँग सल्लाह लिन उचित हुन्छ। अब हामी चाहिँ अर्को कन्डिसनमा हुन्छौँ, अर्को चाहिँ भनेको हाम्रो सेकेन्ड कन्डिसन भनेको मोडरेट डिजिज छ। मोडरेट डिजिज भनेको कस्तो भयो भनेपछि, यदि पेसेन्टको चाहिँ हामीले चाहिँ रेस्पिरेसन रेट हेऱ्यौँ, रेस्पिरेसन रेट यदि 24 बढी छ र SpO2 चाहिँ 93 कम छ भने रुम एयरमा, त्यस्तोलाई हामी भन्छौँ मोडरेट डिजिज। ओके, त मोडरेट डिजिजमा सबभन्दा पहिला हामीले दिनु भनेको अक्सिजन सपोर्ट गर्ने हो, जुन चाहिँ अहिले जहाँ सबैतिर हाहाकार नै छ अक्सिजन। अक्सिजन दिनलाई दुईवटा वे हुनसक्छ, यदि तपाईँसँग अक्सिजन सिलिन्डरको अक्सिजन प्लान्ट छ भने अक्सिजन प्लान्टबाट दिन सक्नुभयो, छैन भने जहाँ कन्सन्ट्रेटर छ त्यहाँ कन्सन्ट्रेटरबाट दिन सकिन्छ मोडरेट केसमा। त्यहाँ चाहिँ दिएपछि चाहिँ हाम्रो टार्गेट कति पुर्याउने, टार्गेट भनेको SpO2 चाहिँ पल्स अक्सिमिटरमा कति राख्ने भनेपछि 92-96 राख्ने हो। र सिओपिडीको पेसेन्टहरू छ भने अभियसली तपाईँले बुझ्नुभयो होला, सिओपिडीको पेसेन्टमा चाहिँ सेचुरेसन कम राख्नुपर्छ र लो फ्लोमा दिनुपर्छ, त्यही भएर 88-92 लग्नुपर्छ। अब अक्सिजन कसरी दिइन्छ भनेपछि, अक्सिजन दिने हामीसँग थुप्रै वेहरू छ। जस्तो पेसेन्ट हाम्रोमा आयो भने अथवा बिरामी आयो भने हामी के गर्छौँ, न्याजल क्यानुला हाल्छौँ, न्याजल क्यानुला हाल्न सक्नुभयो। अर्को हामी के गर्नुहुन्छ, सिम्पल मास्क हाल्न सक्नुहुन्छ। र यो हेर्नु, यताको चाहिँ हाम्रो भयो सिम्पल मास्क, यो चाहिँ प्राय युज हुन्छ, त्यो सिम्पल मास्क हो, यो सिम्पल मास्क हो, र यसलाई हामी भन्छौँ नन रिब्रिदर मास्क, नन रिब्रिदर भन्छौँ। अनि अहिले चाहिँ सबै ठाउँमा युज हुने अथवा गाइडलाइन्सहरूमा आउने भनेको नन रिब्रिदर मास्क युज गर्नुपर्छ भनेर छ, किनभने नन रिब्रिदर मास्कले तपाईँको 100% अथवा 80-100% अक्सिजन प्रोभाइड गर्न सक्छ भने, यसले चाहिँ 30-50% मात्रै कन्सन्ट्रेसन भएको अक्सिजन दिन्छ। त्यही भएर नन रिब्रिदर मास्क छ भने हामी चाहिँ प्रिफर गर्छौँ नन रिब्रिदर मास्क चाहिँ, एम्सको गाइडलाइनले पनि त्यही भनेको छ नन रिब्रिदर मास्क चाहिँ युज गर्नुपर्छ भनेर। अरू त्यसपछि पेसेन्टमा चाहिँ अवेक प्रोनिङ भनेर हुन्छ, अवेक प्रोनिङ, अब यो सुनिराख्नु सबैलाई काम लाग्ने कुरा हो। अवेक प्रोनिङ भनेको कस्तो हुन्छ भनेपछि, पेसेन्टलाई कस्तो हुन्छ, उल्टो परेर सुत्नलाई हामी इन्करेज गर्छौँ, उल्टो परेर सुत्नलाई इन्करेज गर्छौँ। त्यो भनेको कस्तो हो, यसलाई हामी भन्छौँ प्रोन पोजिसन। र अवेक प्रोनिङ भनेको पेसेन्ट चाहिँ होसमै छ त्यति बेला चाहिँ हामी उसलाई प्रोन सुत्नलाई सल्लाह दिन्छौँ। यो चाहिँ प्रायः तपाईँको आइसियुमा हुन्थ्यो पहिला, ARDS अथवा रेस्पिरेटरी फेलियर भएको पेसेन्टमा, जुनमा भेन्टिलेटर गरिसकेका छ, इन्टुबेट गरिसकेका छ, त्यस्तो पेसेन्टमा चाहिँ प्रोन गरिन्थ्यो पहिला, 18 घन्टासम्म पनि प्रोन गर्थ्यो, र यसले चाहिँ अक्सिजनको सेचुरेसन चाहिँ बढाउँछ भनेर क्लियर छ कुरा।
अब यो कन्डिसनमा हेर्नु पुरोन गरेपछि यस्तो सल्लाह दिइन्छ कि कमसेकम दुई दुई घन्टा पुरोन बस्नु पर्यो, त्यसपछि एकातिर कोल्टो परेर सुत्नु पर्यो, त्यसपछि सिरानी लगाएर बस्न सक्नु पर्यो, त्यसपछि अर्कोतिर कोल्टिने पर्ने र फेरि उल्टो पर्ने। यो प्रोन पोजिसन केही गर्न सकिएन भने कमसेकम यो प्रोन गरेर दुई दुई घन्टा जस्तो सुत्ने र पोजिसनलाई चाहिँ चेन्ज गरिराख्नुपर्छ। यसले के हुन्छ भनेपछि तपाईँको जस्तो मानव सिधा सुतेको व्यक्तिमा कस्तो हुन्छ, सिधा सुतेको मानव व्यक्ति छ भने सिधा सुतेको व्यक्तिमा त मानव मुटु यहाँ छ भने यसले लङ्सलाई थिचिरहन्छ, फोक्सोलाई थिचिरहन्छ, त्यसले थिचेको पोर्सनमा चाहिँ राम्ररी अक्सिजन जाँदैन। यो चाहिँ एउटा थ्योरी हो, थिचेको पोर्सनमा अक्सिजन जाँदैन, त्यही भएर चाहिँ पेसेन्टको एसपिओटू बढ्दैन, पेसेन्टको अक्सिजन लेभल बढ्दैन। तर पेसेन्ट चाहिँ उल्टो फर्कियो भने मुटु चाहिँ तल गयो र यसले चाहिँ थिचेर नि के छ के लङ्सलाई, अनि लङ्स चाहिँ पुरा फुल फ्री भयो। अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भनेपछि राम्ररी अक्सिजनेसन हुन पाउँछ र पेसेन्टको सेचुरेसन लेभल बढ्न सक्छ। त्यही भएर यो चाहिँ एउटा टेक्निक हुनसक्छ प्रोन पोजिसनमा राख्ने भनेर। त्यसपछि हाम्रो चाहिँ अर्को औषधि आउँछ जुन चाहिँ मोडरेट डिजिजमा युज गर्छ, जुन पहिले मैले कुरा गरिसकेँ, त्यो हो तपाईँको स्टेरोइडहरू। स्टेरोइडहरू युज गर्ने, तर स्टेरोइडहरू कहिले युज गर्ने भनेपछि पहिले भनिसकेँ मैले, र स्टेरोइड युज गर्दाखेरि हामीसँग दुईवटा अप्सनको स्टेरोइड छ, एउटा छ मिथाइल प्रेडनिसोलोन र अर्को हुन्छ तपाईँको एउटा मिथाइल प्रेडनिसोलोन र अर्को हुन्छ डेक्सोना। तर दुवैमध्ये कुन बेटर भनेर कुनै पनि छैन, दुवै तपाईँको उत्तिकै काम लाग्ने मेडिसिन हो, कुनै हिसाबले एउटा बेटर र अर्को चाहिँ छैन भनेर भन्न सकिँदैन, कसैले भनेको छैन एउटा पनि। अब चाहिँ हामीले युज गर्दाखेरि मिथाइल प्रेडनिसोलोन कति युज गर्ने, 0.5 mg एक एमजी पर केजी युज गर्न सकिन्छ। मानव 60 केजीको मान्छे छ भने त्यसलाई हामी 30 mg स्टेरोइड दिन सक्छौँ र 30 mg स्टेरोइडलाई दुई डिभाइडेड डोजमा दिनु पर्यो। भनेपछि यो मानव 60 किलोको मान्छे छ भने, 60 केजीको मान्छे छ भने तपाईँले कति दिन पाउनुभयो, 30 mg दिन पाउनुभयो। 30 mg भनेको अब 15 mg बिहान र 15 mg बेलुका दिन पाउनुभयो। 15 mg भनेको त 15 mg त पाउँदैन, त्यही भएर 16 mg चाहिँ मिथाइल प्रेडनिसोलोन ट्वाइस अ डे गरेर दिन सकिन्छ, त्यसरी बुझ्नु पर्यो कुरा। अनि त्यसको बदलामा अर्को हामी के युज गर्न सक्छौँ, डेक्सामेथासोन पनि युज गर्न सक्छौँ जुन इजिली एभाइलेबल छ। र जहिले पनि याद राख्नु होला कि यो चाहिँ ड्युरेसन चाहिँ 5 टु 10 डेज मात्रै हुनु पर्यो, धेरै ड्युरेसन चाहिँ दिनु हुँदैन, किनभने धेरै ड्युरेसन दिनुभयो भने त्यसले फेरि अरू साइड इफेक्टहरू गराउन सक्छ, ब्लड प्रेसर बढाउने, सुगर बढाउने र फङ्गल इन्फेक्सन गराउने, जुन म्युकर माइकोसिस भनेको थिएँ त्योहरू चाहिँ गराउन सकिन्छ। र मोडरेट डिजिजमा छ भने तपाईँ यो कुराहरू चाहिँ कहाँबाट दिन सक्नुहुन्छ, इन्जेक्सनमा दिन सक्न पाउनुभयो। इन्जेक्सनमा यदि मुखले खान सकेन भने इन्जेक्सनले दिने, र पेसेन्ट इम्प्रुभ गर्दै गयो भने यु क्यान गिभ बाई ओरल रुटबाट पनि दिन सकिन्छ भनेर याद राख्नु पर्यो। अब अर्को कुरा, मोडरेट डिजिजमा अर्को औषधिको रूपमा हामीसँग के विकल्प छ भनेपछि, अर्को विकल्प भनेको हामी चाहिँ एन्टिकोगुलेसन दिन्छौँ, एन्टिकोगुलेन्ट। अब एन्टिकोगुलेन्ट के किन दिन्छौँ भनेपछि, मानव सिभियर इन्फेक्सन भयो, सिभियर अथवा मोडरेट इन्फेक्सन भएपछि, भाइरलको मोडरेट इन्फेक्सन भएपछि शरीरमा चाहिँ क्लटिङ मेकानिजम सुरु हुन्छ, क्लटिङ मेकानिजम सुरु हुन्छ। क्लटिङ मेकानिजम भने क्लट बन्न थाल्छ, र त्यो क्लटले के गर्न सक्छ, त्यो क्लट बन्यो, त्यो क्लट लङ्समा जान सक्छ, त्यहाँ गएर पल्मोनरी इम्बोलिजम गराइदियो, लङ्सको आर्ट लङ्समा जान सक्यो, तपाईँको हार्टमा जान सक्यो, ब्रेनमा जान सक्छ, र जहाँ पनि गएर ब्लड भेसललाई ब्लक गराउन सक्छ। त्यही भएर यो क्लट फर्म नहोस् भनेर हामी प्रोफाइलेक्टिकली चाहिँ मेडिसिन दिन्छौँ, त्यो मेडिसिन के हुनसक्छ, हेपारिन दिन्छौँ र अथवा इनोक्सापेरिन दिन सक्छौँ। इनोक्सापेरिन भनेको कस्तो भयो, लो मोलिकुलर वेट हेपारिन भयो, त्यो चाहिँ हामी दिन्छौँ। अनि त्यो चाहिँ एम्सले पनि रेकमेन्डेसन गरेको छ, यदि मोडरेट डिजिज छ भने तपाईँ कि त हेपारिन दिनु, कि त लो मोलिकुलर वेट हेपारिन जति इनोक्सापेरिन 0.5 mg को हिसाबले दिन सकिन्छ। र त्यो चाहिँ पेसेन्टलाई अस्पतालमा भर्ना गरेर हामीले चाहिँ मोनिटरिङ गरिराख्नु पर्यो, के मोनिटरिङ गरिराख्नु पर्यो, उसको ब्लड प्रेसर, उसको रेस्पिरेसन रेट, उसको एसपिओटू, उसको चेस्ट एक्सरे, उसको सिटी स्क्यान गर्न सकिन्छ भने, र ल्याबमा चाहिँ सिआरपी, डी डाइमरहरू गर्न सकिन्छ, डी डाइमरहरूले क्लटिङ मेकानिजमलाई सो गर्छ। त्यसपछि अरू अरू रुटिन टेस्टहरू, सिबिसी, आरएफटी, एलएफटी, सबै कुराहरू चाहिँ गर्न सकिन्छ। अब चाहिँ हामी कुरा गर्छौँ सिभियर डिजिजको। सिभियर डिजिज भनेको कस्तोलाई बुझिन्छ, सिभियर डिजिज भनेको रेस्पिरेसन रेट तपाईँको 30 भन्दा बढी छ र एसपिओटू 90 भन्दा कम भइसक्यो भने त्यसलाई हामी भन्छौँ सिभियर डिजिज। सिभियर डिजिजलाई के गरिन्छ, तपाईँको आइसियुमा भर्ना गर्नु पर्यो। ओके, हामी सिभियर डिजिज भयो भने यतातिर यो सिभियर डिजिज हो, सिभियर डिजिजलाई आइसियुमा उपचार गरिन्छ। र आइसियुमा उपचार गर्नुको पनि हाम्रो मेन उद्देश्य के हुन्छ, एउटा सबभन्दा पहिला अक्सिजन दिने। र अक्सिजन दिनुको मतलब के हुन्छ भनेपछि, तपाईँले अक्सिजन दिनु पर्यो। अक्सिजन दिनलाई कस्तो हुन्छ भनेपछि, मानव हामीले अक्सिजन दियो, मानव यो तपाईँको लङ्स भयो, राइट, लङ्स भयो, र लङ्समा जहाँ अक्सिजन चेन्ज हुन्छ त्यसलाई हामी भन्छौँ एल्भियोलाई, यसलाई भन्छौँ एल्भियोलाई। र भाइरल इन्फेक्सनमा के हुन्छ भनेपछि,
र यहाँबाट नर्मली कस्तो हुन्छ तपाईँको, नर्मली यहाँबाट अक्सिजन एक्सचेन्ज हुने हो र शरीरमा यो ब्लड भेसलमा जाने हो, रगतको नलीहरूमा जाने हो र अक्सिजनको लेभल बढाउने हो। तर भाइरल डिजिजमा कस्तो हुन्छ भनेपछि यहाँ चाहिँ प्रोटिनहरू जम्मा हुन्छ अथवा यो एल्भ्युलस मोटो हुन जान्छ भनेर बुझ्नु, यहाँ फ्लुइड जम्मा हुन्छ। ओके, यो फ्लुइड जम्मा भयो, अब फ्लुइड जम्मा भएपछि कस्तो भयो कन्डिसनलाई हामी एआरडिएस पनि भन्छौँ। र फ्लुइड जम्मा भएपछि कस्तो हुन्छ, तपाईँ जति पनि अक्सिजन दिनु, अक्सिजन जति दिए पनि ब्लडमा चाहिँ जान पाएन, र ब्लडमा जान नपाएपछि यहाँ शरीरमा चाहिँ अक्सिजनको लेभल बढेन। भनेपछि के बुझ्नु पऱ्यो भनेपछि खालि अक्सिजन दिएर मात्रै काम चल्नेवाला छैन। त्यही भएर हामीले आइसियुमा भर्ना गरिसकेपछि हामी के गर्छौँ, नन इन्भेसिभ भेन्टिलेसन दिन्छौँ। नन इन्भेसिभ भेन्टिलेसन भनेको कस्तो हुन्छ, हेलमेटबाट फेस मास्कबाट चाहिँ एउटा मेसिन लगाएर, सिप्याप मेसिन लगाएर चाहिँ हामी अक्सिजन दिन्छौँ। हामीसँग अक्सिजन दिने अर्को तरिका पनि हुन्छ, हाई फ्लो नेजल क्यानुला, हाई फ्लो नेजल क्यानुलाबाट दिनु, अथवा सिप्याप मेसिन भन्छौँ, सिप्याप मेसिनबाट दिन सकिन्छ, अथवा बाइप्याप मेसिन हुन्छ त्यहाँबाट दिन सकिन्छ। तर यो सबै केही पनिले अक्सिजनको लेभल बढेन भने लास्टमा चाहिँ इन्टुबेसन गर्नु पऱ्यो। इन्टुबेसन गर्नु भनेको मतलब के भयो, तपाईँको लङ्सभित्र पाइप हालेर चाहिँ बाहिरबाट अक्सिजन दिनु पऱ्यो। अरू ड्रग्सहरूमा कस्तो हुन्छ भनेपछि, अक्सिजन दिइसकेपछि अरू ड्रग्समा हाम्रो के पऱ्यो, फेरि सिभियर डिजिजमा पनि स्टेरोइड दिनु पऱ्यो, मिथाइलप्रेडनिसोलोन। तर यहाँ चाहिँ डोज चाहिँ डबल हुन जान्छ, 1 mg to 2 mg दिनुपर्छ, अथवा मिथाइलप्रेडनिसोलोन छैन भने हामी डेक्सामेथासोन पनि दिन सक्छौँ। र यो दिँदाखेरि जहिले पनि याद राख्नुपर्छ 5 to 10 days मात्र दिनुपर्छ। अर्को त्यसपछि फेरि क्लट नबनोस् भनेर सिभियरमा पनि हामी के गर्छौँ, सिभियर डिजिजमा पनि हामी एन्टिकोगुलेसन दिन्छौँ, जुन हेपारिन र इनोक्सापेरिन भयो। त्यसपछि अरू मेकानिजम अरूहरूमा के हुन्छ, जसरी सकको म्यानेजमेन्ट गर्छौँ हामी, त्यसरी सकमा छ भने उसको सपोर्टिभ कुराहरू म्यानेज गर्छौँ, जस्तो बिपी कम छ भने बिपी बढाउने कोसिसलाई फ्लुइड दिन्छौँ, त्यसपछि तपाईँको फिभर छ भने फिभरलाई कन्ट्रोल गर्छौँ, अरू अरू जे जे सिम्टोमेटिक पेसेन्ट हुन्छ, जे जे लक्षण हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। र यसमा पनि हामीले मोनिटरिङ गरिराख्नुपर्छ, जुन चाहिँ हामीले मोडेड डिजिजमा गऱ्यौँ त्यस्तै मोनिटरिङ यसमा पनि गर्नुपर्छ। र अरू अरू ड्रग्स तपाईँले जुन सुन्नु भएको छ त्यो ड्रग्सहरूको बारेमा कस्तो छ भनेपछि, यिनीहरू कुनै पनि एप्रुभ छैन, त्यही भएर यिनीहरूलाई भन्छ अफ लेभल ड्रग्स। ओके, यिनीहरू अफ लेभल ड्रग्स हो, र अफ लेभल ड्रग्सहरूमा सबभन्दा बढी हाइप पाएको ड्रग्स भनेको रेमडेसिभिर हो। रेमडेसिभिरलाई कति गाइडलाइन्सहरूले, कतिहरूले तपाईँको एफडिएले चाहिँ, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन अमेरिकाले चाहिँ एफडिएले चाहिँ एप्रुभ गराएको छ रेमडेसिभिर। तर रेमडेसिभिरको लागि के याद राख्नु पऱ्यो, यो भनेको एउटा एन्टिभाइरल ड्रग हो, एन्टिभाइरल ड्रग हो। यसको मतलब के भयो, यो चाहिँ भाइरल लोडलाई घटाउँछ, भाइरसलाई मार्छ। त्यही भएर यसलाई चाहिँ युज गर्दाखेरि सुरुको इनिसियल डेजहरूमा युज गर्न सक्नु पऱ्यो कि, इनिसियल डेजहरूमा युज गर्न सकिएन भने, सुरुको 10 दिनभित्रमा युज गर्न सकिएन भने, सुरुको 10 दिनमा युज गर्न सकेन भने पछि चाहिँ यो काम लाग्दैन। त्यही भएर चाहिँ मोडरेट टु सिभियर डिजिजमा युज गर्ने हो, होइन? र यदि मोडरेट डिजिज छ भने हामी 5 days युज गर्छौँ, सिभियर डिजिज छ भने 10 days पनि युज गर्न सक्छौँ। र रिकमेन्डेड डोज कति छ, 200 mg आइभी फर्स्ट डेमा, र त्यसपछि 100 mg चाहिँ 4 दिनसम्म दिनुपर्छ, 100 mg आइभी ओडी दिनुपर्छ त्यसपछि 4 दिनसम्म। र जहिले पनि रेमडेसिभिरको बारेमा के छ, यदि सुरुको डेजमा काम गऱ्यो भने मात्रै, सुरुको डेजमा दिन सक्यो भने मात्रै यो काम गर्न सक्छ, अन्त अरू अरू बेलामा चाहिँ त्यति युजफुल चाहिँ हुँदैन। र कति कति बेला दिन मिल्दैन भनेपछि, यदि रिनल ड्यामेज छैन, लिभर ड्यामेज छैन भने मात्रै यो दिन मिल्छ, नत्र दिन मिल्दैन। त्यसपछि अर्को ड्रग्स भनेको तपाईँ हामीसँग के हुन्छ, टोसिलिजुमाब हुन्छ। टोसिलिजुमाब भनेको पनि कस्तो भयो तपाईँको, टोसिलिजुमाब भनेको हाम्रो इम्युनलाई सप्रेस गर्ने ड्रग हो, IL-6 इनहिबिट गर्ने ड्रग हो, जुन चाहिँ तपाईँको भाइरलको लोड कम भइसकेपछि मात्र दिन्छौँ। र यो पनि अहिले चाहिँ अफ लेभल ड्रग हो, र यो चाहिँ एभाइलेबल भएको ठाउँमा चाहिँ युज गर्न सकिन्छ। र अर्को पहिला युज भएको कुरा भनेको कन्भलसेन्ट प्लाज्मा हो, र कन्भलसेन्ट प्लाज्मा पनि दिँदाखेरि सुरुकै 7 दिनभित्रमा दिन सकियो भने, प्लाज्मा जुन डोनेसन हुन्छ, लागेको मान्छेले अर्को मान्छेलाई बचाउनलाई दिने कुरा भनेको प्लाज्मा हो। अनि प्लाज्मा चाहिँ दिँदाखेरि जहिले पनि सुरुको 7 दिनभित्र दिन पायो भने चाहिँ बेटर हुन्छ, नत्र चाहिँ यो पनि त्यति काम चाहिँ गर्दैन, त्यो कुरा बुझ्नु पऱ्यो। र अरू सबभन्दा इम्पोर्टेन्ट कुराहरू कस्तो भयो भनेपछि, यदि कोभिड लागेर ठिक पनि भइसक्नु भयो होइन, अथवा कोभिड लागेको अवस्थामा पनि न्युट्रिसनमा बढी चाहिँ ध्यान दिनुपर्छ। त्यस्तो बेलामा के हुन्छ, हामीले भेराइटी अफ फ्रुट्सहरू खानु पऱ्यो। भेराइटी अफ फ्रुट्स भनेको सबै किसिमको फलफुलहरू, जुन हामी भिटामिनबाट खोजिरहेको हुन्छ त्यो सबै कुरा हाम्रो खानामा पाइन्छ। त्यही भएर फलफुल खानु पऱ्यो, दुध खान सकिन्छ, भेजिटेबलहरू खान सकिन्छ, स्टिम इनहेलेसनले धेरै राम्रो इफेक्ट गर्छ, स्टिम इनहेलेसन गर्न सकिन्छ, मल्टिभिटामिन्स पनि लिन सकिन्छ, जसमा भिटामिन बी, भिटामिन सी र जिङ्कहरू लिन सकिन्छ। त्यसपछि पानी धेरै खानुपर्छ, र सबभन्दा बढी कुरा भनेको, यदि माइल्ड डिजिज छ भने
आफ्नो मेन्टल अवस्था पनि ठिक राख्नु जरुरी छ, जहिले पनि पोजिटिभ बसिराख्नु पर्यो र रोगसँग लड्न सकिन्छ र जित्न सकिन्छ भनेर चाहिँ विश्वास चाहिँ हुनुपर्छ। र अर्को चाहिँ लङ एक्सर्साइजहरू जस्तो योगाहरू चाहिँ गरिराख्नुपर्छ। योगा गर्नु, हल्का हल्का एक्सर्साइज गरिसकेपछि आफूलाई पनि पोजिटिभ हुन्छ र ठिक हुन चाहिँ सुधार हुन्छ। हस्त, तपाईँहरूलाई केही पनि अझ डाउट भयो भने सोध्न सक्नुहुन्छ, डाइरेक्टली सोध्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, हेर्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद।